in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। लुम्बिनीको सिंगापुर गुम्बामा भएको युनि पूजा विशेष पूजा पाठका साथ सम्पन्न। पूजाको अन्तिम दिन आइतबार मायादेवी मन्दिरमा दीप प्रज्वलन गरी शान्तिको कामना। काठमाडौँको चोभारमा रहेको 33 फिट अग्लो मञ्जुश्री प्रतिमा पर्यटकीय आकर्षणको केन्द्रमा। बौद्ध दर्शनको वज्रयान शिक्षामा मञ्जुश्रीको ठूलो योगदान। कर्णालीको जुम्लामा देशकै दोस्रो अग्लो डुडुल चैत्य निर्माण। 29 करोड रुपैयाँ लागतमा बनेको चैत्य बौद्ध धर्मप्रति आस्था बनाउन र पर्यटक तान्न सफल। रसुवाको सदरमुकाम धुन्चेमा बौद्ध धर्म गुरु पद्मसम्भव रिन्पोछेको मूर्ति अनावरण। 27 फिट अग्लो मूर्ति निर्माण गर्न 83 लाख रुपैयाँ खर्च। र 7औं शताब्दीमै बौद्ध धर्म र शिक्षाले अपनत्व पाएको जापानमा अनुयायीहरू बढ्दै। बिहार तथा गुम्बाहरूमा बुद्ध जयन्तीमा विशेष कार्यक्रमको आयोजना गरिने तयारी। अब समाचार विस्तारमा। लुम्बिनी स्थित सिंगापुर गुम्बामा युनि पूजा समापन भएसँगै धर्मगुरु, भिक्षु, भिक्षुणी र उपासक उपासिकाहरूले विभिन्न तीर्थहरूमा विशेष पूजा गर्नुभएको छ। सो क्रममा उहाँहरूले शनिबार साँझ लुम्बिनीको मायादेवी मन्दिरमा पूजा तथा दीप प्रज्वलन गर्नुभएको हो। यसअघि उहाँहरूले कपिलवस्तु, निग्लिहवा र कुदान लगायतका तीर्थहरूमा पूजा तथा दीप प्रज्वलन गर्नुभएको थियो। युनि पूजा पश्चात तीर्थहरूमा यसरी पूजा तथा दीप प्रज्वलन गर्दा आफ्नो सँगै विश्वकै हित हुने लामा गुरु उदिष्ट गुरुङ बताउनुहुन्छ। एक आपसमा चाहिँ नराम्रो दुःख आपत्तिहरू भोग्न नपरोस्, सबैलाई आफ्नो चाहेको इच्छाहरू, सुखको इच्छाहरू सजिलोसँग चाहिँ प्राप्त होस् भन्ने एउटा हेतु लिएर हामीले अहिले यहाँ मलमहरू, पूजाहरू, पाठहरू गरेको छौँ। र यो गर्नु नै हामी मानव जातिहरूको चित्तरूपी विज्ञानले शान्ति पाउने ठाउँ चाहिँ मनैबाट हुन्छ। यस न्युनी पूजामा सहभागी हुन पोखरा, चितवन, झापा, बुटोल, भैरहवाबाट 300 भन्दा बढी उपासक उपासिका सिंगापुर गुम्बामा पुग्नु भएको थियो। तीर्थ दर्शन र दीप प्रज्वलनसँगै न्युनी पूजाको विधिवत रूपमा समापन भएको छ। काठमाडौँको ऐतिहासिक ठाउँको रूपमा रहेको चोभार मञ्जुश्रीको प्रतिमा निर्माणसँगै थप आकर्षणको केन्द्र बनेको छ। कतै न कतै बौद्ध दर्शनसँग जोडिएको 33 फिट अग्लो मञ्जुश्री प्रतिमा र रमणीय पार्ककै कारण सबैको लागि आकर्षक बन्न सफल भएको हो। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको सभ्यताको विकासमा मञ्जुश्रीको महत्त्वपूर्ण योगदान रहेको कुरा इतिहासमा पढ्न पाइन्छ। चीनबाट तीर्थयात्रामा आएको मञ्जुश्रीले खड्गले चोभारको डाँडो काटेर पानी पठाएकाले काठमाडौँ बस्न योग्य भूमि भयो भनिन्छ। काठमाडौँलाई बस्न योग्य मात्र होइन, मञ्जुश्रीको इतिहास भगवान बुद्धको दर्शनसँग पनि जोडिएको छ। 2600 वर्ष पहिला मञ्जुश्रीले वज्रयानबाट शिक्षा प्रदान गरेको इतिहास पढ्न पाइन्छ। बौद्ध दर्शनलाई व्यवहारमा उतारेर बौद्ध शिक्षा विस्तारमा मञ्जुश्रीको ठूलो योगदान रहेको छ। उपत्यकाको सभ्यतासँगै बौद्ध दर्शनको विस्तारमा योगदान दिएका मञ्जुश्रीको सबैभन्दा ठूलो मूर्ति चोभारमा स्थापना गरिएको छ।
ललितपुर निवासी कलाकार चन्द्रश्याम दङ्गोलको नेतृत्वमा 33 फिट अग्लो मञ्जुश्री मूर्ति निर्माण गरिएको हो। मञ्जुश्री भन्न साथै नेपालको काठमाडौँ उपत्यकासँग रिलेटेड हुन्छ, किन त्यो जुन बेला चाहिँ काठमाडौँ उपत्यका तलाउ थियो भन्ने कन्सेप्ट थियो नि, त्यो बेला चाहिँ चाइनाको उथाइसान भन्ने ठाउँबाट चाहिँ मञ्जुश्री स्वयं यता आएर चाहिँ यो ठाउँमा पानी निकास गरिसकेपछि यहाँ बस्ती बस्न योग्य भयो भन्ने कन्सेप्ट कारणले यो ठाउँलाई अब किन हामीले चाहिँ मञ्जुश्रीको स्कल्पचर मूर्ति किन नराख्ने त, उहाँको जुन योगदान छ नि त्यसलाई कदर स्वरूप हामीले चाहिँ अलि ठुलो मूर्ति राख्नुपर्छ भन्ने कन्सेप्टमा सामुदायिक यो जलविनायक सामुदायिक वन उपचार समितिको आयोजकको रूपमा चाहिँ मलाई चाहिँ यो मूर्ति बनाउने जिम्मा दिएको थियो। यो मूर्ति नर्मली 30 फिटको हाइटमा छ, जुन अहिले कन्टेक्स्टमा विश्वमा ढुङ्गाबाट बनेको मञ्जुश्री सबभन्दा ठुलोमा पर्छ। समय चाहिँ नर्मली 7 वर्षको रेन्जमा, लगभग 7 जना कालीगढ र म सहित गरेर 7 वर्ष टाइम लाग्यो यसलाई। 33 फिट अग्लो ढुङ्गाको मूर्तिको विशेषता भनेकै हजारौं वर्षसम्म टिक्ने गरी बनाइनु हो। 13 वटा टुक्रा ढुङ्गा जोडेर मञ्जुश्रीको प्रतिमा बनाइएको छ। त्यसलाई स्थानीय बासिन्दाले पार्कको रूपमा विकास गरेर पर्यटकलाई रमणीय स्थलको रूपमा मनोरञ्जन दिइरहेका छन्। यहाँ चाहिँ धेरै नै आउँछन्, यो बाह्य भन्दा चाहिँ आन्तरिक पर्यटकहरू नै धेरै आउँछन्। बाह्य चाहिँ आउन त आउँछन्, तर त्यो अहिले के भने व्यवस्थित नभएको हुनाले अहिले पनि यहाँ हामीले चारैतिर बन्द गरेका छौँ। प्रतिमा निर्माणसँगै पार्क विस्तारको लागि जलविनायक उपभोक्ता समितिले 10 करोड बढी खर्च गरेको छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 अवस्थित चोबार मञ्जुश्री पार्कले मात्र होइन, अन्य मन्दिरको कारणले पनि पर्यटकीय स्थलको रूपमा परिचित छ। नजिकै रहेको चोबारको गल्छी पनि आन्तरिक तथा बाह्य पर्यटकको लागि प्रख्यात रहेको छ। क्यामेरामा केदार महर्जनको साथमा संगीता घिमिरेको रिपोर्ट। लुम्बिनी स्थित धर्मद्वय सभामा आइतबार बुद्ध पूजा तथा परित्राण पाठ गरिएको छ। बौद्ध धर्मको क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएका दिवंगत द्रव्यमान सिंह तुलाधरको पुण्यतिथिको अवसरमा उहाँको गुणाणु स्मरण गरी धर्मद्वय सभामा बुद्ध पूजा तथा परित्राण पाठ गरिएको हो। कार्यक्रममा लुम्बिनी स्थित विभिन्न अन्तर्राष्ट्रिय बिहारका लामा गुरुमा आनी भिक्षुहरूद्वारा आआफ्नो परम्परा अनुसार विभिन्न पाठहरू गरिएको थियो। कार्यक्रममा तुलाधरका परिवारका साथै उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। तुलाधर परिवारले धर्मकीर्ति बिहार, बुद्ध बिहार, लुम्बिनी स्थित धर्मद्वय सभा लगायत विभिन्न बिहार तथा गुम्बाहरूको निर्माणमा ठूलो सहयोग रहेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। जुम्ला स्थित देशकै दोस्रो अग्लो मानिएको डुडुल चैते कर्णाली प्रदेशकै आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। चैतेको आकर्षक बनावट, कलात्मक शैली, शान्त वातावरणमा रमाइरहेका धार्मिक पर्यटक त्यहाँबाट अवलोकन गर्न सकिने जुम्ला उपत्यका विमानस्थल हिमश्रृङ्खलाको लोभलाग्दो दृश्यमा हराइरहेका हुन्छन्। एक रिपोर्ट। कर्णालीमा रहेका ऐतिहासिक, धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलहरूको उचित संरक्षण गर्न सकेमा पर्यटनबाटै कर्णालीमा समृद्धि भित्रिने निश्चित छ। अमूर्त पुरातात्विक सम्पदा, नाचगान, जात्रा, वेशभूषा, भाषा, कला र संस्कृतिको धनी कर्णाली क्षेत्र सभ्यता र संस्कृतिको केन्द्रबिन्दु पनि हो। नेपाली भाषाको उद्गम स्थल, भौगोलिक विविधता, प्राकृतिक सुन्दरता, विभिन्न जात जाति भाषाभाषी भएको प्राकृतिक साधन र स्रोतले सम्पन्न यो क्षेत्र आफैमा पर्यटकीय स्थल हो। साथै पछिल्लो समय यहाँ रहेका बिहार, गुम्बा तथा चैत्यहरूले पनि पर्यटकलाई थप आकर्षित गरिरहेका छन्। देशकै दोस्रो अग्लो मानिएको जुम्ला स्थित डुडुल चैत्य कर्णालीकै मुख्य तथा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। कर्णाली प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटक डुडुल चैत्य पुगेकै हुन्छन्। भोट समुदाय तथा मुगाली समाजको पहलमा निर्माण भएको यो गुम्बाले कर्णालीको अपार सौन्दर्यतामा सुगन्ध मात्र थपेको छैन, स्थानीय स्तरमा सामाजिक सद्भाव फैलाउने काम पनि गरेको छ।
करिब 29 करोडको निजी लगानीमा निर्माण गरिएको यो चैत्यको आकर्षक बनावट, कलात्मक शैली, शान्त वातावरणमा रमाइरहेका धार्मिक पर्यटकहरू, त्यहाँबाट अवलोकन गर्न सकिने जुम्ला उपत्यका, विमानस्थल, हिम श्रृङ्खलाको लोभ लाग्दो दृश्यहरूमा रमाइरहेका हुन्छन्। खस आर्यको बसोबास रहेको कर्णालीमा बौद्ध मार्गीहरूको बाक्लो बसाइ छ। यस्ता चैत्य तथा बिहारहरूले समाजमा सामाजिक सद्भाव फैलाउनुको साथै बौद्ध धर्मप्रति आस्था बढाउने काम पनि गरेका छन्। कोरोना संक्रमणका कारण पर्यटकीय क्षेत्रहरू लामो समयदेखि सुनसान रहे। यसले पर्यटनमा मात्र नभई समग्र देशको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्यो। तर अब कोरोना संक्रमण दरमा कमी आएसँगै धार्मिक स्थलहरूमा पर्यटकको चहल पहल बढेको छ। यस्ता स्थानहरूको थप प्रचार प्रसारमा स्थानीय सँगै सरकारको पनि ध्यान जान जरुरी छ। यसले नेपाललाई धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गर्न सहयोग पुग्नेछ। साथै पर्यटन मार्फत नै देशको अर्थतन्त्र उकास्न सहयोग पुग्नेछ। न्यूज डेस्क, बोधी टेलिभिजन। रसुवाको सदरमुकाम धुन्चेमा गुरु पद्मसम्भव रिन्पोछेको मूर्ति अनावरण गरिएको छ। 27 फिट अग्लो नवनिर्मित यो मूर्तिको गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्पु तामाङ, वडा अध्यक्ष दावा सिदार वाइबा, नागरिक समाजका अध्यक्ष बाबुलाल तामाङ तथा लामा गुरुहरूले संयुक्त रूपमा अनावरण गर्नुभएको हो। स्थानीय उपभोक्ता समितिले 83 लाख रुपैयाँ लागतमा मूर्ति निर्माण गरेका हुन्। गोसाईकुण्ड गाउँपालिका 6 धुन्चेको पुनहुमा रहनुभएको समाजसेवी स्वर्गीय कारचुङ्गी तितुङ झाँक्रीले गाउँघरमा आइपर्ने विभिन्न बाधा अडचनलाई साम्य पार्ने हेतुले हुसुङको गोम्पो निर्माण गर्नुभएको थियो। उक्त हुसुङ गोम्पो 2072 सालमा आएको विनाशकारी भूकम्पले पूर्ण क्षति भएको थियो। सोही स्थानमा गुरु रिन्पोछेको मूर्ति निर्माण गरिएको हो। यससँगै धुन्चे क्षेत्रमा 12 मास धार्मिक पर्यटकको चहल पहल बढ्ने विश्वास गरिएको छ। ललितपुर स्थित साक्यसिंह बिहारमा साप्ताहिक रूपमा हुँदै आएको धम्मपद वाचन कार्यक्रम आइतबारबाट समापन भएको छ। प्रत्येक दिन 2 जना भिक्षुबाट धम्मपद वाचन गर्ने क्रममा आइतबार भिक्षु पन्यासार महास्तवीर र भिक्षु सोमबाट धम्मपद वाचन भएको थियो। आइतबारको कार्यक्रममा भिक्षु पन्यासार महास्तवीरबाट धर्मदेशना पनि भएको थियो। कार्यक्रममा अनागारिका धरणी गुरुमाबाट दिवंगत अनागारिका श्रद्धाशिला गुरुमाको जीवनी प्रस्तुत गरियो। कार्यक्रममा उपासक उपासिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो। साप्ताहिक कार्यक्रमको समापन सोमबार हुनेछ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको डल्लो स्थित आवासमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। नियात र परित्राण गुठीको आयोजनामा डल्लो आवास स्थित बौद्ध उपासिकाको निजी आवासमा सो कार्यक्रम भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु विमल महास्तवीरबाट शील प्रदान तथा सामूहिक बुद्ध पूजा गरिएको थियो। बुद्ध धर्म प्रचारको लागि यो गुठीद्वारा 2068 सालदेखि निरन्तर रूपमा प्रत्येक महिना यस्तो कार्यक्रमको आयोजना गरिँदै आएको सदस्यहरूको भनाइ छ। 2070 साल भन्दा पनि अगाडिदेखि यो कन्टिन्यू भएर आइराखेको गुठी हो। यसको चाहिँ नि हामी 12 जना सदस्यमा हामी यसको मेम्बर रहेको छौँ। यो गुठी चाहिँ प्रत्येक महिना सञ्चालन हुँदै आइराखेकोमा यो कोभिडको कारणले केही महिना चाहिँ यसलाई चाहिँ अवरुद्ध भएको देखियो। तैपनि अब चाहिँ नि कोभिड चाहिँ सकिएको हुनाले हाम्रो गुठी यो कन्टिन्यू रूपमा भइराखेको छ। अब हाम्रो यस गुठीमा चाहिँ नि यो घरमा गरे पनि हुन्छ, बिहारमा गरे पनि हुन्छ। यसको मूल चाहिँ नि उद्देश्य भनेको बुद्ध धर्मलाई प्रचार गर्नु हो। कार्यक्रममा श्रद्धेय भिक्षु विमल महास्तवीर तथा नियात र परित्राण गुठीका श्रद्धाचारी गुरुमा लगायत भिक्षुहरूद्वारा परित्राण पाठ पनि गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। एसियाली मुलुकमा बौद्ध धर्म र शिक्षा सहजै विस्तार भएको पाइन्छ। नेपालबाट छिमेकी मुलुक हुँदै यो धर्म विश्वव्यापी भएकोमा कसैको दुई मत छैन। तर जापान, कोरिया र युरोपियन मुलुकमा यो धर्म विस्तार गर्नुमा चीनको ठूलो योगदान रहेको छ। एक रिपोर्ट। भगवान गौतम बुद्धले 2500 वर्ष अगाडि हासिल गर्नुभएको ज्ञान बौद्ध धर्मको रूपमा विश्वभर विस्तार हुने क्रम जारी छ। त्यसो त 7औं शताब्दीमै जापानमा लोकप्रियता हासिल गरेको यो धर्म चीनबाट नै त्यहाँ पुगेको थियो। चिनिया धर्मगुरु तथा भिक्षुहरूले आफ्नो देशमा विकसित भएको बौद्ध धर्म जापान पुर्याएका थिए। उनीहरूले 7औं शताब्दीमा जापानमा बौद्ध धर्म सम्बन्धी शिक्षा दिन थुप्रै विद्यालयहरू स्थापना गरेका थिए। ती विद्यालयहरूले जापानमा बौद्ध धर्म विस्तार गर्न ठूलो सहयोग गरे। तत्कालीन अवस्थामा कोरियामा पनि फैलिरहेको बौद्ध धर्मप्रति जापानका शासकहरू पनि प्रभावित भए। बौद्ध धर्म विज्ञान सम्मत भएकोले यसको प्रभावले मुलुकमा कुनै हानि नगर्ने भन्दै सम्राटहरूले यो धर्मप्रति सद्भाव देखाए। राजकुमार सोटोकुको शासनकालमा राज्य धर्मको रूपमा बौद्ध धर्म स्थापना गरे। उनले कला, दर्शन र शिक्षामा धर्मको अभिव्यक्तिलाई प्रोत्साहन दिए। विहार र चैत्यहरूको निर्माणमा प्रोत्साहन गरे। त्यसपछि जापानमा बौद्ध धर्मको बलियो पकड कायम भयो। बौद्ध धर्मको लोकप्रियता बढ्न थालेपछि शिन्तो धर्म र परम्परा रहेको जापानमा विदेशी धर्मले जरा गाड्न लागेको भन्दै यसलाई दबाउने प्रयासहरू भए। तर राज्यले कल्याणकारी धर्मदर्शन, स्थानीय भाषा, संस्कृति र परम्परा लगायत कुनै कुरामा पनि हस्तक्षेप नगर्ने नीति लिएपछि बुद्ध धर्म र शिक्षाले अपनत्व पायो। बुद्धको जन्म, बोधिलाभ र महापरिनिर्वाणको सम्झनामा नेपालमा मनाइने वैशाख पूर्णिमा जापानमा पनि मनाइने गरिन्छ। त्यहाँ रहेका विभिन्न गुम्बा तथा चैत्यहरूमा आजभोलि पनि नियमित बुद्ध पूजा हुने गरेको छ। ती स्थानहरूमा बुद्ध जयन्तीको अवसरमा विशेष कार्यक्रम आयोजनाको तयारी भइरहेका छन्। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। लुम्बिनीको सिंगापुर गुम्बामा भइरहेको युनि पूजा विशेष पूजा पाठका साथ सम्पन्न। पूजाको अन्तिम दिन आइतबार मायादेवी मन्दिरमा दीप प्रज्वलन गरी शान्तिको कामना। काठमाडौँको चौभारमा रहेको 33 फिट अग्लो मञ्जुश्री प्रतिमा पर्यटकीय आकर्षणको केन्द्रमा। बौद्ध दर्शनको वज्रयान शिक्षामा मञ्जुश्रीको ठूलो योगदान। कर्णालीको जुम्लामा देशकै दोस्रो अग्लो डुडुल चैत्य निर्माण। 29 करोड रुपैयाँ लागतमा बनेको चैत्य बौद्ध धर्मप्रति आस्था बढाउन र पर्यटक तान्न सफल। रसुवाको सदरमुकाम धुन्चेमा बौद्ध धर्मगुरु पद्मसम्भव रिम्पोछेको मूर्ति अनावरण। 27 फिट अग्लो मूर्ति निर्माण गर्न 83 लाख रुपैयाँ खर्च। र 7औं शताब्दीमै बौद्ध धर्म र शिक्षाले अपनत्व पाएको जापानमा अनुयायीहरू बढ्दै बिहार तथा गुम्बाहरूमा बुद्ध जयन्तीमा विशेष कार्यक्रमको आयोजना गरिने तयारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।